सरकारका काम कारबाहीहरू सबै अहिले सकारात्मक दिशामा अगाडि बढेका छन्। यति मात्रै भनौँ, अहिले पुरुषोत्तम मैले कुरा गर्यौँ, सरकारले जति सक्छ त्यति गर्यो, त्योभन्दा बढी अहिले सरकार चाहिँ कोलिसनको सरकार छ, हामी सरकारमा छौँ, हाम्रो अवसर छ, तर चुनौती पनि छ। त्यस कारणले हामीले अहिले जुन जस्तो एउटा नक्कली भुटानी शरणार्थी ललिता निवास सम्बन्धी जुन कारवाही सुरु गरेको छ त्यो उल्लेखनीय उपलब्धि हो। त्यसमा हामीले सरकारलाई धन्यवाद दिनुपर्छ, सरकारको उल्लेखनीय कामको प्रगतिको काम गर्नुपर्छ। त्यस लगायत केही कामहरू उल्लेखनीय कामहरू भएको छन्, नभएको कामहरू भएको छन्। जस्तो पाठ्यक्रम, जनक शिक्षा पाठ्यक्रमले कहिले पनि पुरा थिएन समयमा पुस्तकहरू, अहिले असार मसारमा सबै पुगिसके। यस्ता यस्ता मिटर ब्याजीहरूमाथि कारवाही, थुप्रै कुराहरू मैले अहिले त्यसको चर्चा गरेन। सरकारका उपलब्धिहरू भएका छन्, सकारात्मक दिशा अगाडि बढेछन्, चुनौती पनि छन्, मैले चुनौती छैन भन्दैन, तर यी मध्येमा सबभन्दा संवेदनशील मन्त्रालय, सबभन्दा बढी प्रभावशाली मन्त्रालय सूचना सञ्चार मन्त्रालय हो। सञ्चारका क्षेत्रमा अब तपाईँहरूको यो पत्रकारसँग सम्बन्ध सरकार गर्ने दुईवटा ऐनहरू, एउटा पत्रकार श्रमजीवी पत्रकार ऐन संशोधन, पहिलोपटक धेरै संशोधन मैले नै गरेँ। त्यसपछि सूचनाको हक सम्बन्धी त पहिलोचोटि ऐनै थिएन, ऐन ल्याइदियो, किनभने सूचनाको हक अहिले हामी सबैले लिनुपर्छ। अब मौलिक हकको विषय भनेको पहिले घाँस बाँस कपास तिनवटा मात्रै थियो, अब त्यसपछि थपिएको स्वास्थ्य र रोजगारी पनि थपियो, अब सञ्चार पनि थपिन्छ, थपिसक्यो। सूचना सञ्चार नभएको मान्छे नै अब जानकार विहीन मानिस हुन्छ। त्यस कारणले यस विषयमा हामीले प्रविधिको क्षेत्रमा धेरै कोसिस गर्नुपर्छ, धेरै विकास गर्नुपर्छ। सहरमा घना बस्तीमा धेरै पैसा आउने भावनाले त्यहाँ मात्रै जानु भएन, त्यस कारण ग्रामीण दूरसञ्चारले बढी मात्रामा खर्च ग्रामीण क्षेत्रमा गरोस्, सहरमा त छँदैछ, पैसावाले छँदैछन्, त्यो गर्नुपर्छ।